चाहिँ कम्प्लिट ERP हो। यो कम्प्लिट ERP भन्नुको कारण चाहिँ पहिला डिफ्रेन्ट ERPहरुमा डिफ्रेन्ट एप्लिकेसनको लागि डिफ्रेन्ट मोड्युलहरु युज गर्नुपर्ने हुन्थ्यो। डिफ्रेन्ट मोड्युलको लागि डिफ्रेन्ट सफ्टवेयर युज गर्नुपर्ने हुन्थ्यो। जस्तै अब अकाउन्टिङको लागि डिफ्रेन्ट सफ्टवेयर युज गर्नुपर्ने हुन्थ्यो, इन्भेन्टरीको लागि डिफ्रेन्ट युज गर्नुपर्ने हुन्थ्यो। तर यो चाहिँ सबै इन्टिग्रेटेड भएको कारणले यसलाई चाहिँ एउटा कम्प्लिट ERP भनेर भनिएको। यो चाहिँ हाम्रो 2 डिफ्रेन्ट भर्जन्समा अभाइलेबल छ। एउटा चाहिँ कम्युनिटी भर्जन र अर्को चाहिँ एन्टरप्राइज भर्जन। कम्युनिटी भर्जन चाहिँ ओपन सोर्स हो र यो चाहिँ हामी सजिलैसँग डाउनलोड गरेर अब आफ्नो प्रिफर्ड OS मा म्याक, लिनक्स र विन्डोजमा सजिलैसँग हाल्न सक्छौँ। र अर्को चाहिँ एन्टरप्राइज भर्जन। अब हाम्रो कम्युनिटी भर्जनमा भएको फिचरहरु भन्दा पनि अरु एक्स्ट्रा भर्जन चाहिएमा चाहिँ हामी एन्टरप्राइज भर्जन युज गर्न सक्छौँ। यो चाहिँ अहिले हाम्रो बिग लार्ज कम्पनीजहरुले चाहिँ एन्टरप्राइज भर्जनहरु नै चलाइराख्नु भएको छ। त्यसको लागि चाहिने एप्सहरु चाहिँ हाम्रो एप स्टोरमा अभाइलेबल छ। तपाईले एप स्टोरमा गएर हेर्नुभयो भने त्यहाँ मोर देन हन्ड्रेड्स एन्ड हन्ड्रेड्स एप्सहरु अभाइलेबल छ र आफ्नो एप्लिकेसन चाहिँ केमा हो त्यसकै मोड्युलहरु खोजेर हामीले इन्स्टल गरेर ट्राई गर्न सक्छौँ। र यो एकदमै सजिलो छ र एप स्टोरमा गएर हामीले डाउनलोड गरी हाम्रो एप अपडेट गरेर अन डिमान्ड नै यो एप्सहरु सजिलैसँग इन्स्टल गर्न सकिन्छ। अब जाउँ हामीहरु ओडोमा रहेको मोड्युलहरुको बारेमा। यहाँ मैले स्क्रिनमा तपाईले देखिरहनु भएको होला, यहाँ अकाउन्टिङ, म्यानुफ्याक्चरिङ प्रोजेक्टहरु। यो अकाउन्टिङ चुज गर्नुको कारण चाहिँ हाम्रो आजको सेसनमा IRD सर्टिफाइड हुनको लागि युज हुने मोड्युल हो। त्यसरी नै अरु हाम्रो म्यानुफ्याक्चरिङ प्रोजेक्ट, इन्भेन्टरी, CRMहरु चाहिँ हामी चाहिँ यसलाई स्पेशलाइजेसन गरेर अन डिमान्ड डेलिभर गर्ने गर्दछौँ। अब हामी सिधै जम्प गरौँ आजको मेन टपिकमा। र आजको हाम्रो मेन टपिक रहेको छ विद्युतीय बीजक सम्बन्धी कार्यविधि 2074। र यो कुरा चाहिँ यसमा दिएको मापदण्डहरु चाहिँ हामीले IRD को साइटबाट डाउनलोड गरेर हेर्न सक्छौं। त्यसमा मेन्सन गरिएको बुदाहरु हो यिनीहरु चाहिँ। र हाम्रो परिच्छेद 4 मा भनिएको छ कि 6 नम्बरमा विद्युतीय माध्यमबाट बीजक जारी गर्नको निमित्त प्रयोग गरिने सफ्टवेयर करदाता स्वयंबाट उत्पादित वा अरूबाट उत्पादित वा आयातित जुनसुकै किसिमको हुन सक्नेछ, तर उक्त सफ्टवेयरमा देखाए बमोजिमका मापदण्डहरु चाहिँ पूरा भएको हुनुपर्छ। यो भन्नुको कारण मतलब चाहिँ हाम्रो के हो भने हामीले कुनै पनि संस्थाले इलेक्ट्रोनिक बिलिङ युज गर्नको लागि चाहिँ हामीलाई दिएको त्यो सफ्टवेयरले मापदण्ड पूरा गरेको हुनुपर्छ। अघि तपाईले देख्नुभयो मैले देखाएको मोड्युलहरुमा अकाउन्टिङ मोड्युल। अब त्यो अकाउन्टिङ मोड्युल चाहिँ कुनै पनि संस्थाले इजिली युज गर्न सक्छ। आफ्नो इन्टरनल कामहरुको लागि अकाउन्टिङ मोड्युल इन्स्टल गरेर आफ्नो सबै डेटाहरु राख्ने गर्ने गर्न सक्नुहुन्छ। तर इलेक्ट्रोनिक बिलिङ गर्नको लागि चाहिँ तपाईले त्यो सफ्टवेयरमा यी दिएका मापदण्डहरु चाहिँ पूरा गर्नुपर्ने हुनुपर्छ। ओडो आफैमा नै एउटा राम्रो सफ्टवेयर भएको कारणले यसमा दिएको मापदण्डहरु पहिलेबाट नै पूरा भइसकेको छ। जस्तै अब हामीले फर्स्ट नम्बरको क नम्बरको मापदण्डमा हेर्यौं भने सफ्टवेयर अनिवार्य रूपमा डाटाबेस म्यानेजमेन्ट सिस्टममा आधारित हुनुपर्ने छ र सो डेटाबेस म्यानेजमेन्ट सिस्टमले आधारभूत रूपमा स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेजमा लेखिएको क्वेरी प्रशोधन गर्न सक्ने हुनुपर्छ। यो भनेको चाहिँ अब हाम्रो स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज क्वेरी गरेर हामीले डेटाबेसबाट हाम्रो डेटाहरु चाहिँ तान्न सक्छौं भनेको। र यो चाहिँ हामीले यसको लागि केही कम्प्लायन्स मिट गर्नको लागि केही पनि गर्नु पर्दैन। यो ओडोमा आफै नै पहिलेदेखि कम्प्लायन्स मिट भइसकेको छ। एक्चुअली तपाईहरुले ओडो इन्स्टल गर्नुभयो भने यो कम्प्लायन्स पहिलोबाट फर्स्टमै मिट हुन्छ। र यो स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेजबाट हामीले युज गरेर ल्याएको कुरा पनि अहिले हामी केही बेरमा स्क्रिनशटमा देखाउने नै छौं तपाईहरुलाई। अर्को मापदण्ड रहेको छ डाटाबेसमा एकपटक
प्रविष्ट भइसकेको तथ्याङ्क भेट्न नमिल्ने गरी व्यवस्था गरेको हुनुपर्नेछ र डाटाबेसमा गरिएका सम्पूर्ण कार्यको स्वचालित रूपमा विवरण राख्ने व्यवस्था गरिएको लग आर्काइभ इनेबल्ड हुनुपर्नेछ र डेटाबेसमा प्रविष्ट गरिएको तथ्याङ्क ब्याकअप गरेर राख्ने र आवश्यक परेको अवस्था रिकभर गर्न सक्ने व्यवस्था हुनुपर्नेछ। यो मापदण्ड चाहिँ पहिलेबाट पुरा भएको छैन। यसको लागि चाहिँ हामीले एउटा थर्ड पार्टी मोड्युल इन्स्टल गर्नुपर्ने हुन्छ जुनको नाम चाहिँ पीसी अडिट टुल हो। तपाईको पीसीमा जसले कोड इन्स्टल गरिदिनु भएको छ वा तपाईले नै गर्नु भएको छ भने तपाईले एउटा यो पीसी अडिट टुल राख्नु भएर यसमा थोरै कन्फिगरेसनहरु मिलाउनु भएपछि हाम्रो दिएको मापदण्ड चाहिँ पुरा हुन्छ। यो पनि एउटा झन्झटिलो काम त हैन। आफैले गर्नु भएको छैन भने कसैले जसले इन्स्टल गरिदिनु भएको छ उहाँले नै यो टुल हालेर अलिकति सानो मात्रै कन्फिगरेसन मिलाइदिहाल्नु भयो भने यो तपाईले यो ख नम्बर र ग नम्बरमा दिएको मापदण्ड चाहिँ पुरा हुन्छ। अब लागौं हामी अर्को मापदण्डमा। हाम्रो घ नम्बरको मापदण्डमा भनिएको छ कि डेटाबेसमा राखिएको हरेक रेकर्डमा सोको प्रविष्ट मिति, समय, रेकर्डको प्रभावकारिता तथा प्रयोगकर्ताको पहिचान सम्बन्धी जानकारी हुनुपर्छ। र यो मापदण्ड पनि हाम्रो एकचोटि कोड इन्स्टल भइसकेपछि पहिले आफै हुनेछ। यसको लागि हामीले केही झन्झट गर्नुपर्ने हुँदैन। यसको लागि चाहिँ मैले एउटा डेटाबेस लेभलको कोडिङ गरेर तपाईहरुलाई एउटा सानो स्क्रिनशट देखाउँदै जाँदैछु। हामीलाई दिएको कुराहरुमा चाहिँ यसरी मापदण्डमा यसरी मेन्सन गरिएको छ कि कुनै कुरा चाहिँ डेटाबेसको कुरा देखाइ भनिएको छ र कुनै कुरा चाहिँ फ्रन्ट एन्डको बारेमा भनिएको छ। डेटाबेसको भनेको चाहिँ हाम्रो डेटाबेस लेभलमा नै गएर कोडिङ गरेर हेर्नुपर्ने हुन्छ। फ्रन्ट एन्ड भनेको चाहिँ तपाईहरु जसले यो सफ्टवेयर चलाएर हेर्नुहुन्छ त्यो हामीले स्क्रिनमा फ्रन्ट एन्डमा देख्ने कुराहरु हो। यो चाहिँ डेटाबेसको कुराहरु छ र डेटाबेसमा हामीले यो मापदण्डमा दिएको मिति, समय, रेकर्ड र प्रयोगकर्ताको पहिचान। त्यसको लागि चाहिँ डेटाबेसको एउटा लेख मैले एउटा सानो स्क्रिनशट शेयर गर्दैछु। तपाईहरुले देख्नुभयो होला यो चाहिँ एउटा मैले क्वेरी गरेर हाम्रो प्रथम मापदण्डमा दिएको स्ट्रक्चर ल्याङ्ग्वेज क्वेरी गरेर निकालेको डेटा प्रसन्न गर्न सक्नुपर्ने मिल्ने हुनुपर्ने भएको छ भनेको वाला कुनै एउटा स्क्रिनशट हो यो। र यहाँ हामीलाई यसमा दिएको मापदण्डमा दिएको अनुसार नै यहाँ चाहिँ हामीले क्रिएटेड डेट, क्रिएट युआइडी र हाम्रो प्रयोगकर्ता भनेको पार्टनर अन्डरस्कोर आइडी यो चाहिँ हाम्रो पहिलेदेखि नै रेडी भएर भइसकेको छ। यो चाहिँ हाम्रो आइडी मोड्युलमा मात्रै हैन कि यसरी हामीले युज गर्ने कुनै पनि अकाउन्टिङ मोड्युल, म्यानुफ्याक्चरिङ वा कोडमा भएको कुनै पनि एउटा मोड्युल हामीले एप्सबाटै डाउनलोड गरेर हेर्यौं भने पनि उनीहरूले चाहिँ पहिलाबाट नै यो हाम्रो रेकर्ड राखिसकेको हुन्छ। त्यसको लागि यसलाई केही झन्झट गर्नुपर्ने आवश्यकता पर्दैन र यो मापदण्ड पनि हाम्रो पुरा भइसकेको छ। अब हामी जानेछौँ अर्को पाँचौं र 9 नम्बरमा। यो परिच्छेद 4 को 9 नम्बरमा चाहिँ भनेको छ कि डेटाबेसमा हरेक आर्थिक वर्षमा सिलसिलेवार रूपमा बीजक संख्या जारी गर्ने गरी अनुसूची 5 बमोजिम एट्रिब्युट टेबल भएको टेबल वा मटेरियलाइज्ड भ्यू को साथै सो विवरण हेर्ने र छपाई गर्न मिल्ने गरी रिपोर्टको व्यवस्था भएको हुनुपर्ने छ भनेको छ। र यो मापदण्ड चाहिँ आफै पुरा भएको छैन र यसलाई चाहिँ एउटा यो मापदण्ड पुरा गर्नको लागि चाहिँ तपाईहरुले एउटा मोड्युल इन्स्टल गर्नुपर्ने हुनेछ। यो चाहिँ हाम्रो 10 अर्बिट्सको डेभलप मोड्युल एप स्टोरबाट तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। हामी स्विच गरौँ। ओके, तपाईले देख्नुभयो होला कोडको स्क्रिन।
यहाँ चाहिँ दुईटा मोड्युलहरु देखाइएको छ। एउटा चाहिँ इन्भोइस सिबिएमएस नेपाल भन्ने छ र अर्को चाहिँ आईडी कम्प्लायन्स फर नेपाल भन्ने छ। यो दुईटा मोड्युलहरु चाहिँ हामीहरुले ओडो एप्समा गएर डाउनलोड गरेर हेर्न सक्नेछौँ। यो दुईटा मोड्युल इन्स्टल भइसकेपछि चाहिँ तपाईहरुले इन्भोइसिङमा गएर कस्टमरमा एउटा मटेरियलाइज भ्यू भन्ने अप्सन देख्नुहुन्छ। यो मटेरियलाइज भ्यू ट्री चाहिँ यो डेभलप भएको मोड्युलमा इन्स्टल गरिसकेपछि देख्न सक्छौं र यसलाई हामीले प्रिन्ट गर्ने पनि अप्सन हुनुपर्छ भनेर भनिएको छ। त्यसको लागि चाहिँ हामीले कुनै पनि एउटा सिलेक्ट गरेर प्रिन्टमा गएर मटेरियलाइज भ्यू रिपोर्ट भनेर प्रिन्ट गर्यौं भने तपाईहरुले चाहिँ यो मटेरियलाइज भ्यू रिपोर्ट देख्न सक्नुहुनेछ। र यो मटेरियलाइज भ्यू रिपोर्ट चाहिँ हामीलाई दिएको मापदण्ड अनुसार नै जेनेरेट गरिएको रिपोर्ट। तपाईले देख्नुहुन्छ यहाँ फिस्कल इयर देखि लिएर कस्टमर नेम, प्यान, बिल डेट, डिस्काउन्ट, ट्याक्सेबल अमाउन्ट, सिंक विथ आईडी, यो रियल टाइममा सिंक भएको छ कि छैन जस्ता कुराहरु चाहिँ हामीलाई दिएको मापदण्ड पूरा भएर नै प्रिन्ट गरेको यो चाहिँ मटेरियलाइज रिपोर्ट हो। यसरी तपाईले यो मोड्युल एकचोटी इन्स्टल गरेर त्यो अप्सनमा गएर प्रिन्ट गरेर हेर्नु भयो भने यो मापदण्ड पनि पूरा भएको नै देखिन्छ। अब हामी लाग्छौं फेरि अर्को मापदण्डमा। अर्को हाम्रो 6 नम्बरमा भनिएको छ कि फ्रन्ट एन्ड एप्लिकेसनद्वारा एक आर्थिक वर्षमा सिलसिलेवार बिजक नम्बर भएको बिजक एक पटक मात्रै छपाई गर्न मिल्ने व्यवस्था गरेको हुनुपर्छ र कुनै कारणवश उक्त बिजकको प्रतिलिपि पुनः छपाई गर्नु परेमा बिजकमा प्रतिलिपि वा कपी अफ ओरिजिनल भन्ने वाक्यांश प्रष्ट देखिने गरी बिजक छपाई गर्नुपर्नेछ। यसरी प्रतिलिपि छपाई भएको कुनै पनि बिजक कति पटक छपाई भएको हो र सो संख्या समेत बिजकमै उल्लेख भएको हुनुपर्नेछ र तथ्याङ्क भण्डारण हुने र सो सम्बन्धी तथ्याङ्क अनुसन्धानको क्रममा पनि मिल्ने समेत व्यवस्था हुनुपर्छ। कसैले हामीले फेरि यसमा आएर अनुसन्धान गर्ने क्रममा हेर्नुभयो भने यो हामी सजिलैसँग देख्न सक्छौँ। र यो मापदण्डको लागि चाहिँ हामी फेरि ओडोमा नै स्विच गरौँ। हामी चाहिँ इन्भोइसेसमा आयौं र इन्भोइसमा गएर एउटा नयाँ इन्भोइस क्रिएट गर्छौं र कुनै एउटा कस्टमर चुज गरौँ र त्यसको लागि हामी यो डेट चुज गरौँ कुन मितिमा लिने हो भनेर र त्यसपछि हामीहरु कुनै लिन लागेको प्रडक्ट त्यो इन्भोइसलाई सेभ गरेर भ्यालिडेट गर्दियौं। र अब हाम्रो इन्भोइस भ्यालिडेट भइसकेको छ र इन्भोइस भ्यालिडेट भएको चाहिँ हामी अब यसलाई प्रिन्ट गरेर प्रिन्ट ट्याक्स इन्भोइस रिपोर्ट भनेर प्रिन्ट गर्छौं। अब यो ट्याक्स इन्भोइसमा तपाईले देख्नुहुनेछ कि यहाँ हाम्रो राइट साइडमा ओरिजिनल भनेर आएको छ। यो चाहिँ हाम्रो फर्स्ट प्रिन्ट भएको कारणले हाम्रो ओरिजिनल कपी भनेर देखाएको हो। यदि हामीलाई यही इन्भोइस फेरि प्रिन्ट गर्नु परेमा हामी फेरि यसमै गएर दोस्रो पल्ट यसमा ट्याक्स इन्भोइस रिपोर्ट भनेर प्रिन्ट गर्नेछौँ र यो प्रिन्ट गर्दाखेरि चाहिँ अब चाहिँ प्रतिलिपि जसलाई चाहिँ हामी कपी अफ ओरिजिनल 1 भनेर आयो। यसरी नै हामीले यो इन्भोइस रिपोर्टलाई प्रिन्ट गर्दै गयौं भने जतिचोटि प्रिन्ट गर्दै गयौं हामीलाई दिएको मापदण्ड अनुसार नै त्यतिचोटि नै यसको प्रतिलिपि नम्बर कतिचोटि हो प्रिन्ट भएको हो भनेर देखाउँछ। अब तपाईले त्यही इन्भोइसमा हेर्न सक्नुहुन्छ यो कपी अफ ओरिजिनल 2 हामीले यसलाई 3 चोटि प्रिन्ट गरेर पहिला ओरिजिनल कपी हेर्यौं दोस्रो टाइममा कपी अफ ओरिजिनल 1 र कपी अफ ओरिजिनल 2 भनेर हामीले तीनटा रिपोर्ट
प्रिन्ट गरेर देखियो र यो पनि हाम्रो दिएको मापदण्ड अनुसार नै पुरा भइसकेको छ। अब हामी लागौं अर्को मापदण्डमा। र यो मोड्युल अघिको मापदण्ड पुरा गर्नको लागि तपाईहरुले यो ओडो एप्सबाट 10 अर्बिट्सले डेभलप गरेको मोड्युल आईआरडी र सीबीएमएस को तपाईले मोड्युल डाउनलोड गरेर हेर्नुभयो भने यो सहिलेसँग तपाईहरुले पनि पुरा गरेर देख्न सक्नुहुन्छ। अब अर्को हाम्रो 6 नम्बरमा रहेको छ खण्ड च बमोजिम छपाई हुने बीजकमा आवश्यकता अनुसार मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058, अन्तःशुल्क ऐन 2058 लगायत शिक्षा सेवा शुल्क तथा स्वास्थ्य कर सेवा करसँग सम्बन्धित प्रचलित ऐन बमोजिमका प्रावधानहरू पुरा भएको हुनुपर्ने छ र सो बीजक सम्बन्धी ऐनले तोकेको ढाँचामा हुनुपर्ने छ। र अघि हामीले जुन हाम्रो प्रिन्टेड भएको ओरिजिनल कपीहरू हेर्यौं त्यो चाहिँ हाम्रो ऐनले तोकेको ढाँचामा नै डेभलप भएको हो र यो चाहिँ हाम्रो अघि हामीले प्रिन्ट गरेर देखाए अनुसार नै प्रिन्ट भइसक्यो, हाम्रो मापदण्ड पुरा भइसकेको छ। हामीले अघि डेभलप गरेको र प्रिन्ट गरेको मोड्युल यही अनुसार नै डेभलप गरेको हो र यो पनि हामीले पुरा भएको देख्न सक्छौं। अब हामी लागौं अर्को नम्बर परिच्छेद 4 को ज नम्बरमा। जारी गरिसकेको बीजक कुनै कारणवश रद्द गर्नु परेमा सोको कारण जनाई रद्द गर्न सक्ने प्रावधान राख्न सकिनेछ र जसरी बीजक रद्द गर्दा सोको विवरण मास्टर बिलमा समेत अत्यावधिक हुनुपर्ने छ र यसरी रद्द गरिएको बीजक सम्बन्धी सम्पूर्ण विवरण हेर्न तथा छपाई गर्न सक्ने गरी रिपोर्टमा व्यवस्था भएको हुनुपर्ने छ भनेको छ। यो कम्प्लायन्स पनि हाम्रो एकचोटि ओडो इन्स्टल हुने बित्तिकै पहिले नै पुरा भइसकेको छ। त्यसको लागि हामीले कुनै मोड्युल इन्स्टल गर्ने वा अरू कुनै झन्झटिलो काम गर्न चाहिँ पर्दैन। त्यसको लागि चाहिँ हामी एकचोटि ओडोमा नै स्विच गरेर देखाउने छौं। ओके, हामी इन्भोइसेसमा गएर कुनै इन्भोइसमा गयौं भने त्यसमा त्यो इन्भोइसलाई हामी एक्सनमा गएर यसलाई डिलिट गर्छौं र डिलिट गर्न खोज्दाखेरि चाहिँ यहाँ देख्न सक्छौं कि ओडोको एररबाट यु क्यान डिलिट एन इन्भोइस व्हिच इज नट ड्राफ्टेड भन्नुको मतलब हाम्रो जुन हाम्रो मापदण्डमा दिएको छ त्यो अनुसार हामीले यो चाहिँ रद्द गर्न सक्दैनौं। र रद्द गर्नु परेमा पनि यो कारणवश रद्द नगरिएको हो भनेर हामीले मेन्सन गर्नुपर्ने हुन्छ र त्यो मेन्सन गर्नको लागि चाहिँ हामीले एउटा क्रेडिट नोट भन्ने अप्सन युज गर्न सक्छौं। यहाँ हामीले देख्न सक्छौं कि एड क्रेडिट नोट भन्ने। यो क्रेडिट नोटमा गइसकेर हामीले यो के कारणले गर्दाखेरि रद्द गर्नु पर्यो, सपोज हामीले लिएको कुनै प्रोडक्ट यो ड्यामेज छ, ड्यामेज भनेर हामीले एड क्रेडिट नोटमा गर्यौं भने यो चाहिँ हाम्रो अहिलेको जुन इन्भोइस बिलमा हो त्यही इन्भोइस चाहिँ हाम्रो चाहिँ अब अहिले आएर क्रेडिट नोटमा बसेको छ। र यसको लागि हामीले हेर्नको लागि चाहिँ हामी कस्टमर र क्रेडिट नोटमा गयौं भने अब अहिले भर्खरै हामीले गरिएको क्रेडिट नोट र कारण मेन्सन गरिएको कुरा चाहिँ हामी देख्न सक्छौं। र यसलाई एकचोटि भ्यालिडेट गरिसकेपछि चाहिँ हामीले के कारणवश भ्यालिडेट के रे रद्द गरेको भनेर देख्न सक्छौं। अब त्यही इन्भोइस नम्बर चाहिँ हाम्रो रद्द भएको छ। अब हामी इन्भोइसेसमै गएर हेर्यौं भने अहिले भर्खर हाम्रो यो चाहिँ हामी कस्टमरको क्रेडिट नोटमा गएर देख्न सक्छौं जुनमा चाहिँ हाम्रो यहाँ टोटल चाहिँ नेगेटिभमा आएर बसेको छ। यसरी हाम्रो रद्द गर्नुको कारण रद्द भएको कुरा चाहिँ हामी
ओडोको नै एक्जिस्टिङ कम्प्लायन्सबाट देखाउन सक्छौँ र हाम्रो यो मापदण्ड पनि यसरी नै पुरा भएको हामी देख्न सक्छौँ। अब हामी जाँदैछौँ परिच्छेद 4 को 6 नम्बरमा, जुनमा चाहिँ फ्रन्ट एन्ड एप्लिकेसनमा बिजक तथा बिक्री सम्बन्धी विवरण अनुसूची 6 मा तोकिएको ढाँचामा हेर्न वा छपाई गर्न सक्ने व्यवस्था हुनुपर्ने छ भनिएको छ। यो चाहिँ हाम्रो अनुसूची 6 मा चाहिँ दिएको छ कि विद्युतीय बिजक सफ्टवेयरमा फ्रन्ट एन्ड एप्लिकेसनमा बिजक तथा बिक्री सम्बन्धी विवरण देखाएको ढाँचामा भएको हुनुपर्ने छ। त्यसको लागि चाहिँ त्यसको लागि चाहिँ हामी कस्टमरमा गएर सेल्स रजिस्टरमा गएर हेर्न सक्छौँ। हामी कस्टमरमा जान्छौँ र सेल्स रजिस्टरमा गएर हामीलाई दिएको यो मापदण्डको कुराहरू चाहिँ यहीँ गएर सजिलोसँग हामी हेर्न सक्नेछौँ र यो चाहिँ हामीलाई भनेको अनुसार नै हाम्रो इन्भोइस डेट, फन्ड एप्लिकेसनमा नम्बर, प्यान नम्बर र अमाउन्ट गरी सबै कुराहरू हामीले यहाँ भएको देख्न सक्छौँ। र यो पनि हाम्रो यो इन्स्टल हाम्रो मोडल इन्स्टल गरिसकेपछि एकचोटि इन्स्टल गरेर यो हाम्रो 6 नम्बरको ट्राई गर्नुभयो भने त्यो चाहिँ हामीले सेल्स रजिस्टरमा गएर सहिलेसँग देख्न सक्नेछौँ। अब हामी लागौँ हाम्रो अर्को मापदण्डमा र अर्को हाम्रो मापदण्डमा रहेको छ फ्रन्ट एन्ड एप्लिकेसनमा प्रत्येक प्रयोगकर्ताले गरेको कार्यको अडिट ट्रेल रिपोर्ट हेर्न र छपाई गर्न सक्ने व्यवस्था भएको हुनुपर्ने छ भनेको छ। र यसको लागि चाहिँ हामीले एउटा थर्ड पार्टी मोडल इन्स्टल गर्नुपर्ने हुन्छ जसको नाम चाहिँ अडिट लग भन्ने छ। त्यो चाहिँ तपाईहरुले एकचोटि ओडो एप्समा गएर म तपाईहरुलाई त्यो मोडल देखाइदिन्छु। यो अडिट लग भन्ने मोडल तपाईले इन्स्टल गर्नुभयो भने चाहिँ तपाईहरुलाई दुई तीनटा अप्सनहरु ओपन भएको हुन्छ। त्यसको लागि चाहिँ हामीले गएर हामीले सेटिंग्समा गएर टेक्निकलमा गएर हामीले यहाँ एउटा रुल्स भन्ने क्रिएट गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले एउटा बनाइसकेको छु। यो चाहिँ मैले एउटा लग रेकर्ड भन्ने रुल बनाएको छु र एउटा तपाईहरुले पनि यहाँ क्रिएट गरेर एउटा रुल बनाउनुस् र रुल बनाएर त्यसलाई एकचोटि सब्स्क्राइब गरिदिनुस्। सब्स्क्राइब गरिसकेपछि चाहिँ हामीले कुन मोडलको लागि बनाएको हो, सपोज अहिले हामीले यो मोडल इन्भोइसको लागि बनाएको छौं र इन्भोइस भनेर हामीले यो रिडको लागि हो कि राइटको लागि हो कि डिलिटको लागि हो कि क्रिएटको लागि हो, त्यसमै टिक लगाएर हामीले चाहिँ एउटा सब्स्क्राइब गरिरहेको हुन्छ। र त्यसपछि हामीले त्यही टेक्निकलमै अर्को अहिले आएको अप्सनमा लग्समा गएर हेर्यौं भने इन्भोइस भ्यालिडेट गरेपछि यो तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो सबै रेकर्ड बसेको। जस्तै अघि मैले तपाईलाई एउटा ड्यामेज क्वान्टिटीको बारेमा देखाएको थिएँ, त्यो पनि हाम्रो अहिले यहाँ लग आएर बसिसकेको छ। क्रेडिट नोट हामीले ड्यामेज राखेर त्यसलाई भ्यालिडेट गराएको थियौँ, त्यो चाहिँ सबै हाम्रो यहाँ ड्यामेज भनेर हाम्रो लगमा बसिसकेको छ। यसरी यो हामीले अडिट लग भन्ने मोड्युल एकचोटि इन्स्टल गरेर हामीले एकचोटि रुल सेट गरेर कुन मोड्युलको लागि गरेको हो, इन्भोइस भन्नेको लागि गरेको भनेर मेन्सन गरेर एकचोटि सब्स्क्राइब गर्यौं भने त्यसपछि हामीले इन्भोइसमा गएर भ्यालिडेट गरिसकेपछि हाम्रो दिएको मापदण्ड अनुसारमा रहेको सबै रेकर्डहरु चाहिँ हामीले यहाँ लग्समा आएर हेर्न सक्छौं।
र यसरी हाम्रो यो अहिले दिएको यो हाम्रो य नम्बरको मापदण्ड पनि पुरा भएको देख्न सक्छौँ। र यसको लागि तपाईँहरूले एकचोटि यो मोडल इन्स्टल गरेर हेर्नुपर्ने हुनेछ। र हाम्रो तर ठाउँमा रहेको छ सफ्टवेयरमा प्रविष्ट भइसकेका कुनै पनि तथ्याङ्क मेट्न नसक्ने हुनुपर्ने छ। कुनै कारणवश हुने गल्तीहरू सच्याउनका लागि फ्रन्ट एन्ड एप्लिकेसनमा रेकर्डको प्रभावग्राहिता अन्त्य गरी नयाँ अभिलेख राख्ने व्यवस्था हुनुपर्नेछ। यसरी सच्याएको रेकर्डहरू छुट्टै रिपोर्ट समेत हेर्ने तथा छपाई गर्ने व्यवस्था सफ्टवेयरमा मिलाएको हुनुपर्नेछ भनेको छ। र अर्को 6 नम्बरमा छ सफ्टवेयरको डाटाबेसमा भएको विभिन्न तालिकाहरू चाहिँ हामीले एक्सएमएल वा एक्सएमएलमा पिडिएफ फर्मेटमा हामीले एक्सपोर्ट गरेर हेर्न मिल्ने व्यवस्था भएको हुनुपर्नेछ भनिएको छ। र यो पनि कम्प्लायन्स हाम्रो एकचोटि ओडो इन्स्टल हुने बित्तिकै नै पहिले नै मिट भइसकेको हो, कम्प्लायन्स हो। यो फ्रन्ट एन्ड एप्लिकेसनमा अघि हामीले रद्द गरेको कुराहरू क्रेडिट नोट हालेर देखिहाल्यौँ र त्यसको लागि पनि हामीले प्रिन्ट गरेर पनि हेरि नै हाल्यौँ। र ओडो एकचोटि इन्स्टल भएपछि हाम्रो ट नम्बरको हामीले मापदण्ड चाहिँ पुरा भएको देख्यौँ। अर्को 6 नम्बरको लागि चाहिँ हामी एकचोटि ओडोमा नै स्विच गरेर हेर्न सक्छौँ। ओके, त्यसको लागि चाहिँ तपाईहरूले हाम्रो अहिलेसम्म क्रिएट भएको इन्भोइसलाई सेलेक्ट गरेर यहाँबाट हामीले कुन चाहिँ इन्भोइस हो र कुन वा सबै इन्भोइस चाहिँ सबैले सेलेक्ट गर्न पनि सक्छौँ। वा हाम्रो सेलेक्टेड कस्टमरको मात्रै एक्सट्र्याक्ट गर्नु पऱ्यो भने त्यही कस्टमरको मात्रै हामी त्यसलाई सेलेक्ट गरेर यहाँबाट एक्सनमा गएर हामीले एक्सपोर्ट गऱ्यौँ भने हामीलाई जुन जुन चाहिँ हामीलाई अप्सनहरू चाहिएको छ त्यो चाहिँ हामी यहाँबाट सेलेक्ट गरेर यसलाई एक्सपोर्ट टु फाइल गरेर गऱ्यौँ भने हाम्रो एक्सेल वा सिएसभीमा सजिलैसँग एक्सपोर्ट भएको देख्न सक्छौँ। यो चाहिँ हाम्रो ओडोको पहिलेदेखि नै कम्प्लायन्स मिट भएको कारणले यसलाई यो ट्राई गर्नको लागि चाहिँ तपाईँले कुनै एप्लिकेसन युज के अरे एक्स्ट्रा मोड्युलहरू एप युज नगरिकन तपाईँ एकचोटि एक्सपोर्ट गरेर सक्नुहुनेछ। यसरी हाम्रो अलरेडी एक्जिस्टिङ कम्प्लायन्स मिट भएको देख्न सक्छौँ। हामी ब्याक टु स्विच गरौँ स्लाइडमा। र यसरी हाम्रो यो ओडो इन्स्टल हुने बित्तिकै दुईवटा कम्प्लायन्स मिट भएको देखिसकेका छौँ। अब हामी जान्छौँ फ्रन्ट एन्ड ड नम्बरमा, जुन चाहिँ फ्रन्ट एन्ड एप्लिकेसनमा निश्चित प्रकारको आधारित प्रयोगकर्ता प्रयोग गरी डाटाबेस तथा लग आर्काइभको ब्याकअप गरेर राख्ने व्यवस्था मिलाएको हुनुपर्नेछ भनेको छ। र यो हाम्रो डेटाबेसको ब्याकअपको अप्सन पनि हाम्रो ओडोमा पहिलेदेखि नै एक्जिस्टिङ भइसकेको छ। एकचोटि ओडो इन्स्टल भइसकेर यो हामी सहिलेसँग गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले ओडोमा नै स्विच गरेर देखाउनेछौँ। ओडोमा नै अब हामी यहाँ देख्न सक्छौँ कि हाम्रो यो डेटाबेस मोडलहरू छ। यो चाहिँ हाम्रो ओडोले नै दिएको अप्सन हो र हामीले यसको लागि ब्याकअप भनेर कुनै एउटा अथराइज युजरलाई, सबैले त गर्न मिल्दैन, तर हाम्रो जुन अथराइज युजर हुन्छ उसलाई चाहिँ क्रिडेन्सियलहरू दिएर यो चाहिँ सहिलेसँग हामीले ब्याकअप गर्न सक्छौँ र ब्याकअप गर्ने व्यवस्था हामीले भनेको अनुसार गर्न पनि सक्छौँ। र त्यसरी नै हामीले त्यो डेटाबेस ब्याकअप भएकोलाई सहिलेसँग रिस्टोर गर्न सक्छौँ। तपाईँको डेटाबेसको डेटामा चाहिँ यो डिपेन्ड हुने कुरा भयो।
अहिलेको यो ब्याकअप गर्नको लागि चाहिँ यो फाइल ठुलो भएको कारणले ब्याकअप हुन पनि टाइम लाग्ला। नत्र तपाईँले सिम्पल डेटाबेस बनाएर एकचोटि ब्याकअप गरेर हेर्न सक्नुहुनेछ र त्यसको लागि फेरि एकचोटि रिस्टोर पनि सहीसँग गर्न सक्नुहुन्छ। त्यसरी हाम्रो यो डाउन नम्बरको पनि हामीले मापदण्ड पुरा भएको देख्न सक्छौँ। र अर्को अब हाम्रो अर्को रहेको छ डाउन नम्बरमा, जुनमा चाहिँ सफ्टवेयरको युजर म्यानुअल नेपाली वा अङ्ग्रेजी भाषामा छपाई गरिएको र सफ्टवेयरमै हेल्प फाइलको रूपमा समेत राखिएको हुनुपर्नेछ भनेको छ। यो त अब कुनै पनि सफ्टवेयर कसैले पहिलोपल्ट प्रयोग गर्दाखेरिको लागि एउटा डकुमेन्टेसन त बनाएको हुनुपर्ने नै हुनेछ र यसको लागि चाहिँ हामीले सफ्टवेयरमा नै गएर देखाउनेछौँ। र अर्को हाम्रो मापदण्ड रहेको छ सफ्टवेयर वेब सर्भिस वेब एपिआई मार्फत विभागको केन्द्रीय विजक अनुगमन प्रणाली सिबिएमएसमा प्रयोग गरिएको केन्द्रीय सर्भरमा तथ्याङ्क भण्डारण गर्न सक्ने गरी तयार भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यसको लागि चाहिँ हामी कोडोमा नै स्विच गरेर देखाउनेछौँ। तपाईहरु यो एकचोटि मोड्युल इन्स्टल गर्न सक्नु भएपछि एउटा युजर म्यानुअल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ कस्टमर भेन्डरको माथिको ट्याबमा नै रिपोर्टिङको ट्याबमा यो युजर म्यानुअलमा गएर तपाईले अकाउन्टिङ म्यानुअल भनेर एकचोटि प्रिन्ट गर्नुभयो भने यो चाहिँ हामीलाई दिएको अनुसार यो युजर म्यानुअल कसरी चलाउने हो यसमा गाइड सजिलो रूपमा लेखिएको छ र तपाईहरु सहिलेसँग बुझ्न सक्नुहुन्छ। सबै हामीलाई चाहिने यो अकाउन्टिङ र आईडी को मोड्युलहरु बिलिङको लागि चाहिनेहरु सबै चाहिँ एकचोटि यो तपाईहरुले डाउनलोड गरेर एकचोटि पढेर सहिलेसँग यो युज गर्न सक्नुहुन्छ। र यो चाहिँ हामीले चाहिँ इंग्लिशमा नै अंग्रेजी भाषामा नै छपाई गरेर पीडीएफ को रूपमा राखिदिएको छौं। यो तपाईहरुलाई यो पढेर यो एप्लिकेसन चलाउनको लागि चाहिँ कुनै झन्झट हुँदैन। यो सहिलेसँग हामी हेर्न सक्छौं। र अर्को हाम्रो भनिएको छ नम्बरमा सफ्टवेयरको वेब एपीआई मार्फत अनुगमन प्रणाली सफ्टवेयरमा प्रयोग गरिएको केन्द्रीय सर्भरमा तथ्याङ्क भण्डारण गर्न सक्ने गरी तयार भएको हुनुपर्छ भनेको छ। त्यसको लागि चाहिँ अघि मैले सुरुमा नै देखाएको आईआरडी र सीबीएमएस मोड्युल जुन चाहिँ हामीले यहाँ गएर एकचोटि एप्समा सीबीएमएस भनेर सीबीएमएस इन्भोइस सीबीएमएस नेपाल भनेर हामी हेर्न सक्छौं। र यो मोड्युल इन्स्टल भइसकेपछि चाहिँ तपाईहरुको कोड एप्लिकेसनमा डिफ्रेन्ट टाइपको फिचरहरु एड भएको हुन्छ। र त्यसको लागि चाहिँ हामीले कन्फिगरेसनमा गएर आईआरडी सीबीएमएस मा जानेछौं र एउटा क्रिएट गरेर हामीले चाहिँ युजर नेम र पासवर्ड डेमो राखेको छौं। यो चाहिँ हाम्रो अब डेमो सर्भरमा गएर सिङ्क हुनेछ। यो एकचोटि हामीले सेभ गरेर राखिसकेपछि चाहिँ हाम्रो चाहिँ डेमो सर्भरमा गएर हामी कसरी सिङ्क हुन्छ र कहाँ सिङ्क हुन्छ भन्ने कुरा पनि हामीले गर्न सक्छौं। यसको लागि चाहिँ हामीले यो जुन अघि एप्समा देखाएको छ सीबीएमएस भनेर यसको मोड्युल इन्फोमा पनि गएर हेर्यौं भने नेपाल सीबीएमएस र यो कसरी गर्न सक्छौं भन्ने कुरा चाहिँ यहाँ पनि सहिलेसँग हेर्न सक्नुहुन्छ। यो मोड्युल इन्फोमा गएर तपाईले यी कुराहरु सजिलैसँग देख्न सक्नुहुन्छ। यसैमा रहेको छ अब हाम्रो सीबीएमएस को कुरा। त्यसको लागि हामी कस्टमरको मटेरियलाइज भ्यूमा
जान्छौँ र मर्सलाइज भ्यूमा अघि नै मैले देखाएकोमा मर्सलाइज भ्यूमा गएर एकचोटि यो टेबल हामी हेर्नेछौँ र यसमा चाहिँ हाम्रो दिएको मापदण्ड अनुसार यहाँ दुईवटा कुरा हामी याद गर्न सक्छौँ, जुनमा चाहिँ हाम्रो सिङ्क विथ आइआइडी भनेको छ र अर्को चाहिँ इज रियल टाइम भनेर आएको छ। अब यो चाहिँ के कुरा हो भने चाहिँ अब हामीले एकचोटि इलेक्ट्रोनिक बिलिङ गरिसकेपछि चाहिँ यो चाहिँ हाम्रो सिङ्क विथ आइआइडी त्यो आइआइडीसँग सिङ्क भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ आएको चेकबक्समा हेर्न सक्नेछौँ। यदि यो हाम्रो चेकबक्समा टिक लागेको छ भने चाहिँ यो हाम्रो आइआइडीसँग सिङ्क भइसकेको छ भनेर बुझ्न सक्छौँ। र यो रियल टाइम भन्ने अर्को अप्सन छ। रियल टाइम भन्ने अर्को अप्सन चाहिँ हामीले एकचोटि इलेक्ट्रिक बिल कट गरिसकेपछि चाहिँ त्यो रियल टाइममा नै सिङ्क भएको छ कि छैन भन्ने कुरा हामी हेर्न सक्नेछौँ। र यो हामीले इन्भोइस क्रिएट गरेर एकैचोटि सिङ्क नभए पनि पछि यो सर्भरले चाहिँ एकैचोटि सर्भर अफ भएको बेला आफै तानेर सिङ्क गर्न सक्छ। र यसरी हामी चाहिँ सिङ्क भइसकेपछि सिङ्क विथ आइआइडी भन्ने अप्सन चाहिँ देख्न सक्छौँ। र हाम्रो सिङ्क हुने के कुराहरू छ त भनेर भन्दाखेरि चाहिँ सिबिएमएसले हामीलाई दिएको मापदण्डमा पार्टनर भनेको सेलर वा बायर को छ हाम्रो पार्टनर कसले गरेको हो। यहाँ चाहिँ मैले कस्टमर 1 कस्टमर 2 भनेर राखेको छु। र इन्भोइस डेट कहिले गरिएको हो, यसमा भएको डिस्काउन्टदेखि लिएर हामी सबै अप्सनहरू यहाँ र कुन टाइममा भएको हो र यो कसले क्रिएट गरेको हो, प्रयोगकर्ता पनि को हो भनेर हामी चाहिँ यहाँ सजिलैसँग देख्न सक्छौँ। र हाम्रो सिङ्क भइसकेपछि हाम्रो यहाँ सिङ्क विथ आइआइडी र रियल टाइम हामी सजिलैसँग देख्न सक्छौँ, जुन चाहिँ हामीलाई दिएको मापदण्डमा भएको कुरा चाहिँ हामीले पुरा भएको देख्न सक्नेछौँ। यसरी यो दुईटा सिबिएमएसको मोडल इन्स्टल भएर हामीले चाहिँ यो पुरा भएको मापदण्ड पुरा भएको देख्न सक्नेछौँ। र यो मापदण्ड पुरा गर्नको लागि पनि तपाईँले त्यो मोड्युल आइआइडीको र सिबिएमएसको मोड्युल इन्स्टल गरेर नै हेर्नुपर्ने हुन्छ। सो हाम्रो सबै मापदण्डहरू चाहिँ कुनै कोडले दिएको र कोडमा पहिले एक्जिस्टिङ भएको र कुनै बाँकी भएको कुराहरू चाहिँ कसरी हामी गर्न सक्नेछौँ र कसरी डेभलप गरिएको छ भन्ने कुरा हामीले देखायौँ। र तपाईहरुलाई अरु कुनै पनि क्वेशनहरु आएमा जिज्ञासा रहेमा तपाईले हामीलाई इमेल पठाउन सक्नुहुन्छ, जुन चाहिँ हाम्रो स्क्रिनमा देखिरहनु भएको छ erp@tnoffice.com र हाम्रो कन्ट्याक्ट नम्बर पनि तलै रहेको छ। अब हामी लास्टको अन्तिम सेसनतिर नै जानेछौँ, जुन चाहिँ हाम्रो क्वेशन एन्सर सेसन। यहाँ मलाई अलरेडी क्वेशनहरु आइसकेको छ, त्यो चाहिँ म लिएर तपाईहरुलाई जानेछु। क्वेशन रहेको छ, इज योर आइआइडी मोड्युल इन एप स्टोर? हाम्रो यो आइआइडी मोड्युल चाहिँ अलरेडी एप स्टोरमा अभाइलेबल छ र यसको लागि चाहिँ तपाईहरुले गुगलमा सजिलैसँग पाउन सर्च गरेर आइआइडी मोड्युल 10 अर्बिट्स आइआइडी मोड्युल भनेर सर्च गर्नुभयो भने तपाईले त्यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ म तपाईलाई एकचोटि यहाँ स्क्रिनबाट पनि एकचोटि देखाइदिन सक्छु। यहाँ चाहिँ हामीले हाम्रो आइआइडी को मोड्युल देख्न सक्छौं। यहाँ अब आज हामीले युज गरेको नेपाली गेट पिकरदेखि हाम्रो अकाउन्टिङ र आइआइडी कम्प्लायन्स जुन प्रश्न आएको छ, त्यो चाहिँ हामीले आज युज गरेको त दुईटा मेन मोड्युलहरु नै हो देखाएको, अरु मोड्युलहरु पनि छ, जुन चाहिँ एउटा इन्भोइस सिबिएमएस नेपाल भन्ने छ र अर्को चाहिँ आइआइडी कम्प्लायन्स फर नेपाल भन्ने छ। यो दुईटा मोड्युलहरु चाहिँ हाम्रो एप स्टोरमा अभाइलेबल छ र तपाईहरुले सजिलैसँग यसलाई
डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। र अर्को हाम्रो प्रश्न आएको छ, इज द डेमो बेस्ड अर कम्युनिटी एडिसन अफ एन्टरप्राइज? यो चाहिँ हामीले डेभलप गरेको चाहिँ हाम्रो कम्युनिटी एडिसनमै डेभलप गरेको हो। र कम्युनिटी एडिसन तपाईँले एकचोटि इन्स्टल गर्नु भइसकेपछि कम्युनिटी एडिसन एकचोटि इन्स्टल गर्नु भइसकेपछि त्यसपछि कोडो एप्सबाट डाउनलोड गरेर तपाईँको कोडोमा अपडेट गरेर एकचोटि इन्स्टल गरेर आज देखाएको सम्पूर्ण मापदण्डहरू चाहिँ सजिलोसँग नै हामीले हेर्न सक्छौँ। Okay, thank you everyone. I think आजको सेसन यति नै थियो। र अझै पनि तपाईहरुको चाहिँ केही क्वेशनहरु छ भने हामी 1 मिनेटको लागि वेट गर्नेछौं। तपाईहरुको अझै केही क्वेशन छ भने अनि त्यसपछि चाहिँ आफ्टर द क्वेशन एन्ड आन्सर सेसन वी विल बी एन्डिङ द सेसन फर टुडे। अर्को पनि एउटा क्वेशन आएको छ, isn't the cost too expensive for that IRD module भनेर। सुधांशु जी यसको आन्सर। हजुर, यो चाहिँ सबैको लागि एउटै नै यो कस्ट हो। यो चाहिँ अब बिग एन्टरप्राइज डेभलपर्सहरूको लागि टेस्टिङ मोड भन्ने टाइपको छ नि, अलरेडी कम्प्लिटली डेभलप भइसकेको कारणले हाम्रो अहिले चाहिँ बिग एन्टरप्राइजहरूले नै इलेक्ट्रोनिक बिलिङ गरिरहनु भएको छ। यो चाहिँ अब हाम्रो अरू भन्दा पनि चिप नै रहेको छ। अरू आइआरडी मोडलहरू चाहिँ 5 लाख भन्दा बढी नै प्राइसमा सेल भइरहेको छ, तर हाम्रो चाहिँ एकदम चिप प्राइसमा नै हामीले राखेका छौँ। त्यसको लागि चाहिँ लाइक सो द्याट्स वाइ धेरै इन्टरप्राइजहरूले चाहिँ हामीलाई नै प्रिफर गरेर हाम्रो एप्लिकेसनहरू डाउनलोड गरेर आफ्नो आइडी सर्टिफिकेसन लिएर युज गर्न पाइन्छ। Okay, thank you. अर्को चाहिँ एउटा क्वेशन छ कि can people use Odoo as replacement for Tally भनेर, अनि how much does a typical installation cost? यो अहिले चाहिँ हाम्रो धेरैजनाले ट्यालीबाट नै स्विच गरेर आउनु भएको छ, किनभने ट्याली चाहिँ यो चाहिँ हाम्रो ग्राफिकल भएको कारणले पनि धेरैजना ट्यालीबाट स्विच गरेर आउनुभएको छ। त्यो हाम्रो 2-3टा अगाडिको प्रोजेक्टहरूमा ट्यालीबाट आई थिङ्क हाम्रो 3टा प्रोजेक्टहरू चाहिँ ट्यालीबाट नै डाइरेक्ट ग्राफिकल युजरमा आफ्नो स्ट्यान्डर्ड अलिकति डेटाबेसदेखि लिएर आफ्नो रेकर्ड किपिङदेखि लिएर सजिलो हुन्छ भनेर त्यसको लागि हाम्रो युज गरिरहनु भएको छ। र यो प्राइसिङको कुरा चाहिँ एकचोटि हामी यो हाम्रो इमेल मार्फत नै गर्दा ठिक हुन्छ जस्तो लाग्यो। Okay, I think that was all questions haru yati nai थियो. So thank you so much everyone for joining the session today. I believe that you all had a productive session and a productive weekend. यदि तपाईहरुलाई चाहिँ यो सेसनको भिडियो रेकर्डिङ अझै हेर्न मन छ भने you can find it at Facebook page of 10 Orbits and Kathmandu Jobs. You can also find the video at YouTube channel of 10 Orbits. So you can go and search for 10 Orbits on YouTube and you can find the video by tonight. So that was all. If you have got any questions regarding Odoo or anything related to Kathmandu Jobs or 10 Orbits, you can always send us a message on our Facebook page or email us. Ani, that is all for today. Thank you all for being here. Okay, thank you everyone, and thank you Kathmandu Jobs for helping us carrying out the session. Okay, thank you so much. We'll be ending the session now.